काठमाडौँ उपत्यकामा विदेशी अति विशिष्ट पाहुना आउँदा हु होस् या अन्तर्राष्ट्रिय सम्मेलन आयोजना हुँदा होस् सडक तथा चोक रातारात सफा गरेर रा चिटिक्क बनाइन्छ सडक ओरपोरको वातावरण समेत आकर्षक र हराभरा बनाइन्छ यसरी चिटिक्क बनाइएका संरचना भने विदेशी पाहुना फर्किएसँगै लथालिङ्ग भथाभुङ्ग अवस्थामा पुग्छन् त्यही सम्मेलनसँगै सकिन्छ चिल्ला सडकका आयु पनि कालोपत्रे गरिएको सडक खाल्टाखुल्टी र धुलोमा परिणत हुन्छ खानेपानी ढल निकास विद्युत र टेलिकमले खनेका खाडल त्यसै छोड्दा तथा निर्माणाधीन सडकमा सुरक्षाका साधन उपायहरू समेत नअपनाउँदा सदैव सर्वसाधारणले सडक शास्ति छेल्दै आएका छन् यो त अब सरासर स्वर सरकारकै कमजोरी भन्नु पर्यो होइन हामी जनतालाई त कर तिरेका छौँ सुख सुविधा दिनु पर्यो होइन कानुनको दायरामा ल्याउनु पऱ्यो होइन कडा कारवाही गर्नु पऱ्यो त्यसपछि त गर्नेले पनि राम्रो गरिहाल्छ नि कानुनको कमजोरी हो क्या चा। यो चाहिँ यसको मुख्य कमजोर भने मेलुमजी भयो अर्को पिस चाहिँ अब नगरपालिकाले पनि यसपालि चाहिँ अब पचास करोड नयाँ पिजको लागि हालिरहेछ छ होइन यो यो सालमा मात्रै अनि त्यो बनाउनलाई पनि के हो मेलुम्पचीको यो कार्य सम्पन्न भएको छैन घर घरमा पाइपुगेको छैन मेन त्यो कारणले गर्दाखेरि पनि यो अब यसमा नगरपालिकाले पिस गर्नु नसकेको कारण पनि त्यही हो अहिले फेरि नयाँ पिस गऱ्यो होइन तपाईँको अब फेरि बर्काउनु पर्ने हुन्छ त्यस कारणले गर्दाखेरि यो बाटो चाहिँ खालको फाइदा हो विभिन्न कारणले वर्षौँदेखि सर्वसाधारणले सडक शास्ति खेप्दै आए पनि सडक विभाग भने सामान्यतया ट्राफिक चाप संरचना अनुसार कालोपत्रे लगायतका कारण सडकको आयु सरदर तीन वर्ष हुने दावी गर्छ काठमाडौँ उपत्यकाको सड़क विस्तार निर्माण तथा मर्मतका लागि विभिन्न निकायले काम गर्दै आएका छन् सडक विभाग काठमाडौँ महानगरपालिका ललितपुर महानगरपालिका भक्तपुर नगरपालिका काठमाडौँ उपत्यका विकास प्राधिकरण डिभिजन सडक कार्यालय लगायतका निकायले आ आफ्नो जिम्मा अनुसार सडक विस्तार र निर्माणको काम गर्दै आएका छन् तर यी निकायबीच उपयुक्त समन्वय हुन नसक्दा सडक बनेर पनि पटक पटक भत्काउनु पर्ने अवस्था छ यति मात्र होइन मेलम्ची खानेपानी आयोजना विद्युतका तारलाई भूमिगत गर्ने लगायतका विभिन्न योजनाले पनि सडकमा शास्ति झन बढिरहेको छ सडक विस्तार र निर्माणमा सडक विभाग सबैभन्दा बढी जिम्मेवार भए पनि विभागले आफ्नो जिम्मेवारी अनुसार कार्य गर्न सकेको छैन एक डेढ महिना दुई महिना अगाडि बनाइसकेको थियो र तल अहिले त्यो तलबाट केही ठाउँहरूमा खाल्डाहरू देखिन थालेको अवस्था चाहिँ छ सबै पानीले नै गर्दा हो अब यसमा अरू कमजोरी त यस्तो छ अब फेरि हामीसँग के छ भनेदेखि बजेटको कमजोरी पनि छ बजेट पनि हामीसँग पर्याप्त पुग्ने गरी एकदमै छैन एउटा निकायले अर्कोलाई दोष लगाउने प्रवृत्तिकै कारण सडकमा दिन प्रतिदिन विभिन्न जोखिमहरू बढ्दै गएका छन् सडक निर्माणका काममा सम्बन्धित निकायबीच अझै पनि उपयुक्त समन्वय हुन नसक्ने हो भने सर्वसाधारणले काठमाडौँ उपत्यकाका सडकबाट झेल्दै आएको शास्ति तत्कालै कम हुने देखिँदैन सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आशिष पुडा सैनिकका साथ शिखा श्रेष्ठ काठमाडौँ